धेरै समयपछि भुतेको स्कुटरको पछाडि हाम्रो भुते रिटायर आर्मी अनि अहिले चाहिँ रमाइलो गर्ने हामीसँगै पहिलो खेल्ने पार्टनर मेरो खेल्ने पार्टनर भुते डन हो डन पहिलाको छरी खोला के अरे फेदी खोला एक्लै हल्लाएको मान्छे फेदी खोलाबाट मट्टी खान सट्टी खान सब भुतेको नामले चाहिँ अहिले पनि सब डराउँछन् भक्ता के गुरुङ अरे भुतेको नाम भुते तपाईँको नाम के अरे भोज बहादुर गुरुङ उर्फ भुते धन्न मैले स्वर्गीय बनाइदिएँ क्या भुतेलाई